संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय मैले सम्हालिसकेपछि विगतमा भएका थुप्रै विकृति विसङ्गति हेर्दै जाँदाखेरि धेरै फोहोरको डङ्गुरहरू त्यहाँ थियो र मैले देश र जनताप्रति उत्तरदायी हुने गरी जनताको शिर निउरिने गरी मैले कहिल्यै काम गरेको छैन। यहाँहरूलाई थाहा छ 5 महिना मेरो कार्यकाल पुरा हुँदैछ। बतासदेखि लिएर ठुला 5 तारेसम्मले अहिलेसम्म राज्यको कर तिरेको छैन। राज्यको कर तिर्नुपर्छ भनेर मैले पटक पटक ताकेता गर्दाखेरि पनि त्यो सुनवाई भएन र विगतको सरकारको पालामा भएका विकृतिहरू त्यो फोहोरको डुङ्गुरहरू हटाउनको लागि म लागिराखेको छु र यस्तै काम गर्दै जाँदा मेरा पछाडि के तत्त्वहरू विगतदेखि मेरा पछाडि लागे। म मगरको छोरो, म जनजातिको छोरो, तर बोल्दाखेरि तलमाथि पर्न जाला, तर मेरो मनमा कुनै पाप छैन। म सफा मान्छे र मेरो रफ्तारलाई कमी गर्नको लागि कुनै तत्त्वहरूले मलाई उत्तेजित पारेर मेरा पछि लागेर म पनि एउटा मानव हो। मानवताको नाताले कतिपय ठाउँमा गल्ती हुनसक्छ, कमी कमजोरी हुनसक्छ। मान्छेलाई रात दिन सताएर टेलिफोन गरेर उत्तेजित बनाएपछि एउटा मानवको नाताले मैले पनि भन्न म बाध्य भएँ। तर जति पनि त्यो अडियोमा बाहिर आएको छ त्यो 100% सत्य तथ्यमा छैन। त्यो विगतको व्यक्तिले मलाई पटक पटक टर्चर गर्ने, राति फोन गर्ने, पैसाको बार्गेनिङ गर्ने, यस्ता खालका तत्त्व पटक त्यस्तो म माथि चाहिँ मलाई उत्तेजित पार्ने काम भएको हुनाले बाध्य भएर मैले खालि एक पटक मात्रै मैले त्यसको जवाब दिएँ। तर त्यसलाई एडिट गरेर 17 पटक जोडेर त्यो चाहिँ अहिले बाहिर ल्याउने कामहरू भएको छ। त्यसो भएको हुनाले म मगरको छोरो, भाषा संस्कृतिमा म कमी हुँला, तर मेरो आत्मा पवित्र छ, मलाई अझै इच्छा शक्ति छ। म देश र जनताको लागि काम गर्छु र अन्तमा म भन्न चाहन्छु जति पनि मैले कामको थालनी गरेको छु, मातृभूमिलाई साँची राखेर म भन्न चाहन्छु विभिन्न तत्त्वहरूले अहिलेसम्म देशलाई ठग्दै आएका थिए, तिनलाई ठेगान लगाउने काम मैले गर्दै आएको छु। तर यो अहिले मैले गरेको काम यो टेलर मात्रै हो, टेलर। अब तपाईहरू एक साताभित्र पुरा फिल्म पर्दामा देख्ने गरी म काम गर्दैछु भन्ने कुरा तपाईहरुको माझमा राख्दै यो भव्य समारोहमा सम्माननीय उपराष्ट्रपतिज्यूलाई प्रमुख अतिथिको आसनमा देख्न पाउँदा यहाँको एउटा मेरै मन्त्रालय अन्तर्गत पर्ने यो कार्यक्रम पनि भएको हुनाले म मेरो तर्फबाट, मेरो मन्त्रालयको तर्फबाट उहाँलाई हार्दिक स्वागत तथा आभार व्यक्त गर्दै म आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद। यसै गरी याकथुम केलाङ स्वयं लिम्बूको सांस्कृतिक प्रस्तुतिका लागि म साथीहरूलाई अगाडि बढिदिन अनुरोध गर्दछु। त्यसपछि चम्पन सांस्कृतिक समूहको प्रस्तुति रहेको छ सखिया। म चम्पनका साथीहरूलाई सखिया प्रस्तुतिका लागि पनि तयारी अवस्थामा रहिदिन अनुरोध गर्दछु। धिमे बाजा नेवारीमा धिमया धिमे पनि भनिन्छ।
यो रुखको बेलनाकार टोँडकोलाई भित्रपट्टि पुरै खोक्रो बनाई दुवैतिर छालाले मोडेर बनाइएको तालबाजा हो। यो बाजा काठमाडौँ उपत्यकाका नेवार समुदायको सबैभन्दा प्रचलित परम्परागत लोकबाजा मानिन्छ। यसपछि च्याब्रुङ प्रस्तुतिका लागि म याकथुम केलाङ सयाङ प्रस्तुतिका लागि सम्पन्न समूहलाई अनुरोध गर्दछु। अहिले प्रस्तुत भइरहेको छ च्याब्रुङ नृत्य। विशेष गरेर लिम्बू जातिका मानिसहरूले नाच्ने परम्परागत नाच हो ढोल नाच। च्याब्रुङ नृत्य पनि भनिन्छ यसलाई। यस नाचमा विभिन्न ढोल र च्याब्रुङको मिश्रण रहेको हुन्छ। ढोल नाचलाई च्याब्रुङ नाचले पनि हामी चिन्दछौँ। यो लिम्बू समुदायको परम्परागत मौलिक लोक नृत्य हो। यो लिम्बू समुदायको एउटा महत्त्वपूर्ण सांस्कृतिक सम्पदा हो। अब बिस्तारै सखिया टोलीलाई पनि म अगाडि बढिँदैन अनुरोध गर्दै। शेर्पा समूहपछि सेमुना साकेन्वा सांस्कृतिक समाज बान्तवा राईको सांस्कृतिक झाँकी सेमुना साकेन्वा तयारीका लागि म सम्बन्धित साथीहरूलाई कलाकार साथीहरूलाई अनुरोध गर्दछु। अहिले प्रस्तुत भइरहेको छ सखिया नृत्य। सखिया नाच नेपालका थारू समुदायको परम्परागत सांस्कृतिक नृत्य हो। यो नृत्य बर्दिया, दाङ, बाँके, कैलाली र कञ्चनपुर जस्ता जिल्लाहरूमा प्रचलित छ। यो थारू समुदायको यो अत्यन्त महत्त्वपूर्ण परम्परागत मौलिक यो लोकनृत्य हो। यो थारू समुदायको अत्यन्त महत्त्वपूर्ण सांस्कृतिक सम्पदा हो। सखियाको प्रस्तुति समापन भएको छ। म शेर्पा सांस्कृतिक कला केन्द्रको सांस्कृतिक झाँकी। त्यसपछि तयारीमा रहनु भएको छ सेमुना साकेन्वा सांस्कृतिक समाजको बान्तवा राईको सांस्कृतिक झाँकी सेमुना साकेन्वा। सेमुना साकेन्वा पछि धिमाल झाँकीको प्रस्तुति रहेको छ। म धिमाल जाति विकास केन्द्र नेपालका कलाकार साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुनका लागि अनुरोध गर्दछु। धिमाल झाँकीको क्रमपछि रहेको छ लिलफङ घले समाजको सांस्कृतिक झाँकी। हामीसँग समय थोरै छ, त्यस कारणले बढीमा 3 मिनटको किराँत बान्तवा राई समुदायको यो सांस्कृतिक सम्पदा हो। यो उधौली उभौली जस्ता पर्वहरूमा विशेष गरी यसको प्रस्तुति गर्ने गरिन्छ। यो किराँत बान्तवा राई समुदायको यो मौलिक परम्परागत सांस्कृतिक सम्पदा हो। अगाडि बढिदिनु न। म धिमाल जाति विकास केन्द्र
झाँकी प्रस्तुतिका लागि नेपालको एक आदिवासी जाति धिमल जातिको यो मौलिक परम्परागत सांस्कृतिक झाँकी हो। यो विभिन्न अवसरहरूमा यसको प्रस्तुति गर्ने गरिन्छ। नेपाल बहुजाति बहुभाषी र बहुसांस्कृतिक मुलुक हो। यहाँहरूले अवलोकन गरिरहनु भएको छ। आज हामी हिमाल पहाड तराई भित्र समेटिएका रहेका विभिन्न समुदायका विभिन्न जातिका विशेष सांस्कृतिक झाँकीहरूको प्रस्तुति गरिरहेको रूपमा धनी रहेको कुरा प्रमाणित गर्दछ। अहिले प्रस्तुत भइरहेको छ लिलाफङ घले समाजको सांस्कृतिक झाँकीको प्रस्तुति। घले समुदायको यो सांस्कृतिक झाँकीको प्रस्तुति पछि अबको पालो रहेको छ सैपाल सांस्कृतिक कला केन्द्रको सांस्कृतिक झाँकी देउडा। यो विशेष गरी कर्णाली सह उमार्दाखेरि सह बाली लगाउँदाखेरि गाइने नाचिने परम्परागत मौलिक नृत्य हो। देउडा प्रस्तुत गरिरहनु भएको छ सैपाल सांस्कृतिक कला केन्द्रका साथीहरू। देउडा नृत्य यसपछिको पालो रहेको छ मगर हुर्रा तथा संस्कृति संरक्षण केन्द्रको सांस्कृतिक प्रस्तुति। हुर्रा म हुर्रा सांस्कृतिक टोलीका साथीहरूलाई तयारी अवस्थामा अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। र हुर्रा पछि पालो रहेको छ किराँत राई यायोखा जिल्ला कार्य समिति काठमाडौँको सांस्कृतिक झाँकी साकेलाको। म साकेला समूहका कलाकार साथीहरूलाई पनि तयारी अवस्थामा रहिदिनु हुनका लागि निवेदन गर्दछु। देउडा समूहका कलाकार साथीहरू बिस्तारै अगाडि बढिदिनु होला। अबको पालो रहेको छ हुर्रा प्रस्तुतिको। मगर समुदायको प्रचलित लोक संस्कृति लोक झाँकी हुर्रा प्रस्तुत भइरहेको छ। त्यसपछि म तयारी अवस्थामा रहिदिनु हुन
किराँत राई यायोखा जिल्ला कार्य समिति काठमाडौँको सांस्कृतिक झाँकी साकेला समूहका साथीहरूलाई तयारी अवस्थामा रहिदिनु अनुरोध गर्दछु र यसपछि गोर्खा 1800 तमु समाजको सांस्कृतिक झाँकीको प्रस्तुति रहेको छ। गुरुङ समुदायको सांस्कृतिक झाँकी साकेलापछि गुरुङ समुदायको झाँकी प्रस्तुतिका लागि म गोर्खा 1800 तमु समाजका साथीहरूमा अनुरोध गर्दछु। कलाकार साथीहरू प्रस्तुति सँगसँगै आफ्ना पाइलाहरूलाई पनि अगाडि बढाइदिनु अनुरोध गर्दछु। हामीसँग सांस्कृतिक झाँकी साकेला यो उभौलीका अवसरमा यो बाली लगाउँदाखेरि र बाली लगाएर बाली पाकेर भित्र्याउँदाखेरि प्रस्तुत गर्ने गरिन्छ। यो चाहिँ प्रकृति पूजासँग सम्बन्धित छ। यो किराँत राई समुदायको यो विशेष सांस्कृतिक सम्पदा हो साकेला। साकेला समूहका कलाकार साथीहरू बिस्तारै अब आफ्नो प्रस्तुतिलाई अगाडि बढाइदिनु होला र अब अगाडि बढ्नका लागि म तमु समाज काठमाडौँद्वारा प्रस्तुत भइरहेको छ यो झाँकी। यसलाई मकै विवाहको झाँकी हो। यो उत्तरी गोर्खाका तमु समुदायहरूले वर्षेनी मकै विवाह गर्ने चलन छ। जैसी ज्योतिषीले उपयुक्त शुभसाहित निकालिदिएको दिन मकैको घोगा जमिनमा गाडेर राखिन्छ। त्यसपछि भोलिपल्ट बिहानैदेखि गाउँभरिका मानिसहरू एक ठाउँ जम्मा भई बाजागाजासहित सांस्कृतिक टोली गाउँ पुरै घुमी गाउँलेहरू गाउँको केही पर जङ्गलको खुला ठाउँमा जम्मा हुन्छन् र सोही ठाउँमा विवाह गर्नका लागि कन्या केटा र कन्याकेटी हुन्छन्। त्यही ठाउँमा झाँकी रोपी पनि झाँकी टोली आइपुगेको हुन्छ र उक्त टोली र गाउँलेहरू धुमधामका साथ नाचगान गर्ने गर्दछन्। सोही दिन बेलुका भएपछि गाउँको मुखियाको घर गई सती घाटु नाच देखाइने गरिन्छ। त्यसपछि मात्र गाउँलेहरूले भोलिपल्ट मकैको बिउ छर्ने गर्दछन्। यसो गर्दा अन्न बाली राम्रो हुन्छ असिना पानी बाली केही नराओस्, यो बाली राम्रो होस् भन्ने हेतुले पनि मकै विवाह गर्ने प्रचलन रहेको छ। गोर्खा 1800 तमु समाजको यो मकै विवाहको सांस्कृतिक झाँकीपछि म होरी प्रस्तुतिका लागि अनुरोध गर्दछु। भोजपुरी कलाकार साथीहरूलाई आफ्नो प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु। यसपछि तयारी अवस्थामा रहिदिनु न म सुनुवार सेवा समाज
को सांस्कृतिक झाँकी समूहका साथीहरूलाई अनुरोध गर्दछु। सुनुवार सेवा समाज साँदरसिलको प्रस्तुति रहेको छ। म सुनुवार सांस्कृतिक समूहका साथीहरूलाई पनि तम तयारी अवस्थामा बसिदिनु हुनका लागि रहिदिनु हुनका लागि अनुरोध गर्दछु। लगत्तै दुरा सेवा समाजको सांस्कृतिक झाँकीको प्रस्तुति रहेको छ। म दुरा कलाकार समूहका साथीहरूलाई पनि आफ्नो झाँकी प्रस्तुति म दुरा सेवा समाजका कलाकार साथीहरूमा अनुरोध गर्दछु। अहिले प्रस्तुत भइरहेको छ सुनुवार सेवा समाज साँदरसिलको सांस्कृतिक झाँकी सुनुवार झाँकी। यो विशेष गरी उधौली उभौली पर्वको अवसरमा यसको विशेष प्रस्तुति हुने गर्दछ। नेपाल बहुजाति बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। यो महत्त्वपूर्ण सम्पदाहरू हामीसँग रहेका छन् र आजको दिनलाई मातृभाषाको संरक्षणमा सबै मातृभाषी समुदायमा यसले ऊर्जा जगाओस्, उत्प्रेरणा जगाओस् भन्ने हेतुले पनि नेपाल प्रज्ञा प्रतिष्ठानले वर्षेनी आजको दिनलाई विशेष उत्सवको रूपमा सांस्कृतिक उत्सवका रूपमा प्रस्तुत गर्ने गरेको छ, आयोजना गर्ने गरेको छ। म सुनुवार सेवा समाजका कलाकार साथीहरूलाई बिस्तारै यो महत्त्वपूर्ण प्रस्तुतिको अगाडि बढाइदिन अनुरोध गर्दछु र तम तयारी अवस्थामा रहिदिन हुनका लागि म दुरा सेवा समाजका कलाकार साथीहरूमा अनुरोध गर्दछु। सुनुवार सेवा समाजका कलाकार साथीहरूमा धेरै धेरै धन्यवाद। अब प्रस्तुतिका लागि अगाडि बढिदिनु हुन म दुरा सेवा समाजका कलाकार साथीहरूलाई दुरा सेवा समाजको सांस्कृतिक प्रस्तुतिपछि प्रसिद्धि कला समूहको छलिया झाँकीको प्रस्तुति रहेको छ। म तयारी अवस्थामा रहन साथीहरूलाई अनुरोध गर्छु। यसै गरी नेपाल सन्थाल आदिवासी उत्थान सङ्घको सांस्कृतिक झाँकी सन्थाल सांस्कृतिक झाँकीको प्रस्तुति रहनेछ। अन्तिम झाँकीको रूपमा म सन्थाल सांस्कृतिक झाँकीका कलाकार साथीहरूलाई तयारी अवस्थामा अगाडि बढिदिनु हुन अनुरोध गर्दछु। अहिले प्रस्तुत भइरहेको छ दुरा सेवा समाजको सांस्कृतिक झाँकी। तेत्तीस कोटी देउता बस्ने हिमालय हिमाल सागरमा रानी तायो हजुर शनि सारे जायो हिवैको भाग्यो तेत्तीस कोटी देउता बस्ने ठाउँमा 135 जातको भाषाभाषी नेपाली छोरा छोरी हो अरनीलाई त छ नेपाल सरकारले सबैको भाषा संस्कृति जगेर हजुर सबले जिम्मा अरनीलाई तायो इष्टमित्र मिले आज
पैसा सबैभन्दा सजिलो त हजुर जन्म लिनु भएछ ओ सजिलो छ पाउन हजुर गाह्रो हुँदो रहेछ बहर गोरु रानीलाई ताथ्यो आज नेपाल सरकारले इष्टमित्र भेट गर्नु दिन जुरै दिएको रहेछ हजुर सबैसँग हो आर्मीलाई ताइन कोरोनाले गर्दा अङ्गलबारी धेरै धेरै धन्यवाद बुढा सेवा समाजको सांस्कृतिक झाँकी प्रस्तुतिका लागि समाजका कलाकार साथीहरूलाई। हामीलाई थाहा छ यहाँहरूको महत्त्वपूर्ण यो सांस्कृतिक प्रस्तुति जुन राजमा निकै लामो समयमा महत्त्वपूर्ण प्रस्तुति त्यो त सानो झलक मात्रै हो। यो महत्त्वपूर्ण प्रस्तुतिका लागि बुढा सेवा समाजको सांस्कृतिक झाँकी समूहका कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद। अब म अगाडि गर्दछु बुढा सेवा समाज अहिले प्रस्तुत भइरहेको छ प्रसिद्धि कला समूहको सांस्कृतिक झाँकी छलियानी नृत्य, खास गरी कर्णाली प्रदेशमा प्रचलित एउटा लोकनृत्य हो छलिया। भइरहेको छ सन्थाल समुदायको सांस्कृतिक झाँकी। सन्थाल समुदायको विवाहको समयमा नाचिने लोकनृत्य दम यो नृत्यलाई दम भन्ने गरिन्छ सन्थाल भाषामा। यो नेपालको एक आदिवासी समुदाय सन्थाल समुदायले विवाहका अवसरमा यो नृत्यको प्रस्तुत गर्ने गर्दछ। प्रस्तुत भइरहेको छ नेपाल सन्थाल समुदायको यो मौलिक परम्परा सांस्कृतिक नृत्य प्रतिष्ठानका कलाकार साथीहरूलाई मैले अघि नै नामकरण गरेको थिएँ, हल्ला सुन्नु भएन होला। होरी झाँकी प्रस्तुतिको लागि साथीहरू हुनुहुन्छ भने कृपया अगाडि बढिदिनु होला। भोजपुरी झाँकीका साथीहरू